धनुषाको मिथिला नगरपालिका दुईमा स्थित सतलोक आश्रम धनुषामा पूर्व ब्रह्म कवीर उपासक समाज नेपालको आयोजनामा जगतगुरु तत्वदर्शी सन्त रामपालजी महाराजको 73 अवतरण दिवसको उपलक्ष्यमा भदौ 20 गते प्रारम्भ भएको 3 दिवसीय अखण्ड पाठ तथा विशाल भण्डारा कार्यक्रम शुक्रबार भोग आरती गरी समापन भएको छ। आदरणीय सन्त गरिबदास जी महाराजको अमर बाणीहरूको अखण्ड पाठको अन्तिम दिन परात्माको भोगलाई समापन गरिएको छ। समापनपछि 3 घण्टाको सन्त रामपालजी महाराजको सत्सङ्ग प्रवचन श्रवण गरेर हलुवा प्रसाद तथा भण्डारण ग्रहण गरी श्रद्धालुहरू घर फर्केका छन्। यस कार्यक्रममा दाइजो तथा आडम्बर मुक्ति सामूहिक अन्तर्जातीय विवाह रैमणी रक्तदान विशाल भण्डार अत्याधुनिक प्रदर्शनी माफ गर्नुहोला आध्यात्मिक प्रदर्शनी जस्ता विभिन्न कार्यक्रमहरू समावेश गरिएका थिए। कार्यक्रमको अन्तिम दिन पनि 1 बजेको रैमणी विवाह गराइएको थियो। नेपाल लगायत भारतको बिहार उत्तर प्रदेश सिक्किम आसाम पश्चिम बङ्गालका साथै क्यानाडा अस्ट्रेलिया अमेरिका जापान जस्ता देशहरूबाट पनि लाखौँ सङ्ख्यामा अनुयायीहरू सहभागी भएका थिए। कार्यक्रमको अन्तिम दिन पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र प्रसाद यादवज्यू लगायत विभिन्न निकायका उच्च अधिकारी र विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। घर फर्किने पूर्व अतिथिका लागि शुद्ध घिउमा बनेका लड्डु प्रसादका प्याकेटहरू घर लैजानका लागि पनि दिइएको थियो।